Good morning, student. Today we will discuss about डिस्काउन्ट को बारेमा हामी के गर्छौं अझ चर्चा गर्छौं। डिस्काउन्ट भनेको के होला तपाईहरुको विचारमा है? डिस्काउन्ट अब हामी यहाँ डिस्काउन्ट भनेको के भन्छौं नेपालीमा छुट भन्छौं। ओके, छुट पर्सेन्ट वा छुट भन्छौं। छुट गर्दाखेरि के हुन्छ, छुट कस्तो अवस्थामा पाउँछ र कुन अवस्थामा छुट दिन्छ त हामीलाई? छुट जहिले पनि हामीलाई के हुन्छ, मार्क प्राइसमा दिन्छ। के दिन्छ? एमपी मा। छुट जहिले पनि हामीलाई केमा हुन्छ? एमपी। एमपी भनेको के हो? मार्क प्राइस अंकित मूल्य भन्छौं हामी। अंकित मूल्य जहिले पनि यो मार्क प्राइसमा के हुन्छ, हामीलाई डिस्काउन्ट दिन्छ। डिस्काउन्ट केमा दिन्छ? मार्क प्राइसमा। मार्क प्राइस भनेको कहिले पनि यो एक्चुअल प्राइस हुँदैन, यो अलरेडी के हुन्छ, थपेर गरेको प्राइस हुन्छ। के मार्क प्राइस भनेको, मार्केट प्राइस भनेको के हुन्छ भन्दाखेरि त्यो सेलर्सले के गर्छ, केही मूल्य थपेर त्यसमा के गरेको हुन्छ, केही पर्सेन्ट के हुन्छ, डिस्काउन्ट दिएको हुन्छ। हामीले बजारमा जाँदाखेरि कुनै पनि वस्तुहरु किन्दाखेरि के हुन्छ, हरेकमा के हुन्छ, हामीले डिस्काउन्टको कुराहरु आउँछ। कति रुपैयाँ डिस्काउन्ट गर्ने, के गर्ने भन्ने कुराहरु के हुन्छ, डिस्काउन्टमा आउँछ। डिस्काउन्ट जहिले पनि अब त्यो प्राइसमा पनि हुन सक्छ, कुनै बेला के हुन्छ, पर्सेन्टेजमा पनि दिएको हुन सक्छ हो। यसरी के हुन्छ, मार्क प्राइसमा के हुन्छ, कुनै पनि डिस्काउन्ट दिन्छन्। अब यो मार्क प्राइसमा के हुन्छ, डिस्काउन्ट रकम हामीले घटाइसकेपछि के आउँछ, एसपी आउँछ। के आउँछ? एसपी, सेलिङ प्राइस। सेलिङ प्राइस। ओके, यो जुन मार्क प्राइस छ यसमा हामीले माइनस डिस्काउन्ट गरिदिएपछि हाम्रो के आउँछ त? यहाँ एसपी आउँछ, सेलिङ प्राइस आउँछ। अब यहाँ हामीले कुरा गर्छौं के हो, डिस्काउन्टको। अब डिस्काउन्ट मेनली कति प्रकारको हुन्छ, हामीले टाइप्स अफ डिस्काउन्टको कुरा गर्यो भने 3 टाइप्सको हुन्छ। एउटा हुन्छ क्याश डिस्काउन्ट। ओके, क्याश डिस्काउन्ट। अर्को हुन्छ हाम्रो रिटेल डिस्काउन्ट। नेक्स्ट हुन्छ हाम्रो ट्रेड डिस्काउन्ट। ओके, ट्रेड डिस्काउन्ट। अब यो क्याश डिस्काउन्ट भनेको के हो, रिटेल डिस्काउन्ट भन्नेलाई के बुझिन्छ र ट्रेड डिस्काउन्टहरु के गर्छ, के बुझिन्छ भन्ने कुरा हामी बुझौं है त। यसलाई डिपली पढ्नको लागि हामी एकाउन्ट च्याप्टर एकाउन्टहरु पढ्नुपर्ने हुन्छ। हामीले म्याथमा अलिकति मैले के गर्छु, यसको बारेमा के भनिदिन्छु है त। क्याश डिस्काउन्ट भनेको कस्टमरलाई लोभ्याउनको लागि, मानव कुनै पनि कस्टमरलाई लोभ्याउनको लागि कुनै पर्सेन्ट जुन हामीले डिस्काउन्ट गर्छौं त्यसलाई नै हामीले के भन्छौं, क्याश डिस्काउन्ट भन्छौं। क्याश डिस्काउन्टमा यस्तो हुन्छ, एउटा के हुन्छ, सेलर भयो। यहाँ के हुन्छ, बायर भने किन्ने मान्छे हुन्छ। कस्टमर, सेलर भन्दा पनि यहाँ के लेखौ, कस्टमर। बायर भन्दा कस्टमर। ओके, अब यहाँ के हुन्छ, ए भन्ने कुनै सेलर छ, के छ, सेलर छ। बी भनेको के हो, कस्टमर हो। यो कुनै के हुन्छ, कस्टमर मानौ। अब यो ए व्यक्ति जुन हुन्छ नि, जहिले पनि के हुन्छ हाम्रो यसमा के रे, क्याश, यो के हुन्छ, क्रेडिटमा सामानहरु के हुन्छ, यो कस्टमरलाई के हुन्छ, बेचिरहेको हुन्छ। केमा? क्रेडिटमा बेच्छ। अब यो क्रेडिटमा बेच्दाखेरि सेलरले के गर्छ, क्रेडिटमा कुनै मान्छेलाई यो कस्टमरले, यो जुन सेलर छ, सेलरले कस्टमरलाई बेच्दाखेरि 3 महिनाको लागि मानौ कि उधारोमा बेच्यो, 3 मन्थको लागि के गर्छ, यो उधारोमा बेच्यो। अब उधारोमा बेच्दाखेरि 3 मन्थको लागि के गर्छ, उसले उधारोमा बेच्छन्। उधारोमा बेच्दाखेरि यसले के भन्छ भन्दाखेरि, यदि तपाईले यो कस्टमरलाई, बीलाई हामीले भन्छन्, के भन्छन्, मानौ कि यदि तपाईले यो जुन 3 महिनामा दिने पैसा छ, यदि हामीलाई 2 महिनामा दिनु पर्यो भने, 2 महिनामा दिनु भयो भने म तपाईलाई 10% के गरिदिन्छु, डिस्काउन्ट गरिदिन्छु। भनेपछि केही यो 10% को लोभले भए पनि यो मान्छेले के गर्छ, 2 महिनामा नै के गरिदिन्छ, पैसा के गरिदिन्छ, पे गरिदिन्छ। अब यो जुन सेलर हुन्छ, सेलरले के गर्छ, त्यो कस्टमरबाट वा बायरबाट के गर्छ, पैसा उठाउनको लागि के हुन्छ, केही लोभ लालचहरु के हुन्छ, दिन्छन्, ताकि हाम्रो पैसा के होस्, छिटै आओस्। त्यसमा के हुन्छ, क्याश राखिदिएको हुन्छ कि यति पैसा दिए बापत के हुन्छ, हामी यति पैसा छुट हुन्छ, यो पैसा यति महिना भित्र पे गरिदिनु भयो भने हामीले यति पैसा के गर्छौं, छुट गर्छौं। अब यी रिटेलरको कुरा गर्छन् भनेपछि कुनै प्याकेजहरु हुन्छ, कुनै सामानहरुको के हुन्छ, प्याकेजहरु हुन्छ। प्याकेजहरुमा धेरै बिकोस् र बायरले के गर्छ, कस्टमरहरुले धेरै किनोस् भनेर चाहनाले के गर्छन्, यो रिटेल जुन हुन्छ डिस्काउन्ट दिने हुन्छ। मानौ कि कुनै वस्तु हामीले एउटा सुजको कुरा गर्यो भने, सुजको कुरा गरौँ, एउटा सुज किन्दाखेरि फर्स्ट अफ अल हामीले 500 मा किन्यौ।
500 मा किन्यो भने उसले के गरिदिएको हुन्छ भन्दाखेरि त्यो सुजहरू फेरि त्यो कस्टमरले अर्को किनोस् भन्ने चाहनाले के गर्छ, अर्कोचोटि यही सुज किन्न जाँदाखेरि उसलाई के दिन्छ, 450 मा दिइदिन्छ। किनभने 10% अझ के गरिदिन्छ, उसले डिस्काउन्ट गरिदिएको हुन्छ। फेरि यसले के गर्छ, अझ त्यो धेरै मार्केटमा बिकोस् र थोकमा धेरै जाओस् भनेर के गर्छ, रिटेल डिस्काउन्ट दिएको हुन्छ। हामीले जति पटक किन्छौँ त्यसमा के हुन्छ, उसले 2%, 4%, 1% को दरले के गर्छ, उसले के गर्छ, छुट गरेको हुन्छ, ताकि यो सामान के हुन्छ, प्याकेजको रूपमा के हुन्छ, धेरै बिकोस्। अब यो ट्रेड डिस्काउन्टको कुरा गर्यो भने ट्रेड डिस्काउन्टको कुरा गर्यो भने यो पनि यस्तै हो। अब अडिट गर्नेहरू बेलामा के हुन्छ, यसको लेख्ने बेलामा के हुन्छ, क्रेडिट डेबिट गर्ने बेलामा यसको काम लाग्छन्। यसले पनि के गर्छ, त्यही कुरा गर्छ, सेलरले के गर्छ, कस्टमरलाई बेच्छन्। कस्टमरलाई बेच्दाखेरि कस्टमरले छिटो पैसा उठाउन सकोस् र छिटो पैसा बुझाउन सकोस् भनेर के गर्छ, यसले क्याश डिस्काउन्ट। यसमा के हुन्छ, हामीले क्याशमा भनेको केही पैसा छुट दिएको हुन्छ, यसमा के गरेको हुन्छ भन्दाखेरि पर्सेन्टेजमा के हुन्छ, छुट दिएको हुन्छ। अब यही कुरा हुन्छ, हामीले यो के भन्छ, डिस्काउन्टको बारेमा कुरा गर्दा नि डिस्काउन्ट 3 प्रकारको हुन्छ। हाम्रो के हुन्छ, क्याश डिस्काउन्ट हुन्छ, रिटेल डिस्काउन्ट हुन्छ, अर्को के हुन्छ, ट्रेड डिस्काउन्ट। ट्रेड डिस्काउन्टमा के हुन्छ, कुनै पनि सेलरले के हुन्छ, बायरलाई, किन्ने मान्छेलाई, कस्टमरलाई के हुन्छ, कस्टमरलाई छुट के हुन्छ, पैसा दिन्छ। त्यो क्रेडिटमा के हुन्छ, कस्टमरले माल लिएर लान्छ र त्यो मालहरू के हुन्छ, त्यो पैसा उठाउनको लागि, मानौ कि त्यो तोकिएको महिनाभन्दा अगाडि पैसा उठाउनको लागि के हुन्छ, केही रकम उसलाई के गर्छ, छुट गर्छ। छुट गरे बापत के हुन्छ, कस्टमरले त्यो 2 रुपियाँको लोभले गर्दाखेरि हुन्छ, त्यो पैसा आधी महिनाभन्दा अगाडि के गर्छ, तिर्ने काम गर्छ। त यसरी बुझ्ने हामीले डिस्काउन्ट पर्सेन्ट निकाल्छौँ। क्याश डिस्काउन्ट, रिटेल डिस्काउन्ट र ट्रेड डिस्काउन्ट भनेको जम्मा 3 प्रकारको के हुन्छ, डिस्काउन्टहरू हुन्छन्। अब डिस्काउन्ट जहिले पनि के हुन्छ, एसपी र के अरे डिस्काउन्ट र के अरे मार्केट प्राइस र एसपी बिच के हुन्छ, रिलेसन हुन्छ एउटा। जब हाम्रो डिस्काउन्ट जहिले पनि हामीलाई के हुन्छ, मार्केट प्राइसमा हुन्छ। मानौ कि हामी कुनै सर्ट किन्न गयो भने सर्टको 500 रुपियाँ दियो, 500 मा यो सर्ट छ, तर तपाईँलाई यो ओकेजनको कारणले गर्दाखेरि मैले 20% तपाईँले के गरेको, छुट गरे भने जति उसले भनेको रकममा उसलाई हामीले के गर्छ, 20% के गर्छ, डिस्काउन्ट गर्छन्। 20% डिस्काउन्ट गर्छ। मानौ कि कुनै सर्टको मूल्य यदि 500 छ भने उसले हामीलाई के गरिदिन्छ, 20% डिस्काउन्ट गर्न भने आउँछ। त 20 ले के गर्छ, 20/100 लेख्छ, दुईटा ले क्यान्सल भयो, 5 to 10 भनेपछि उसले कतिको 100 रुपियाँ जति हामीलाई के गर्यो, डिस्काउन्ट गरिदियो। ओके, डिस्काउन्ट के भयो त, 100 रुपियाँ भनेपछि त्यो वस्तुको मूल्य हामीलाई कति पर्न जान्छ, 400 रुपियाँ पर्न जान्छ। कति पर्न जान्छ, 400। जबकि उसले भनेको सुरुको प्राइस के थियो, एमपी हाम्रो कति भनेको थियो, 500 रुपियाँ भनेको थियो। डिस्काउन्ट के थियो, डिस्काउन्ट भनेको के हो, हाम्रो 20% भनेको थियो। भनेपछि यो 20% भनेको कति रुपियाँ वास्तवमा छुट गरे आयो भन्दाखेरि उसले 100 रुपियाँ डिस्काउन्ट गरे आयो। अब डिस्काउन्ट गरिसकेपछि अब यो त हाम्रो सुरुको के थियो, एमपी थियो। ओके, उसले डिस्काउन्ट कति गरिदियो, 100 रुपियाँ गरिदियो। अब यसबाट हामीले 500 अनि माइनस 100 गर्नु पर्यो, किनभने 500 त पसलवालाले हामीलाई भनेको थियो 500 मा यो वस्तु पर्छ। ओके, भनेको थियो। त्यसमा हामीलाई 100 रुपियाँ उसले के गर्यो, छुट गर्यो, डिस्काउन्ट गर्यो। भनेपछि आउने रकम हामीलाई के भयो त, यो 400। यो 400 भनेको नै के हो, हाम्रो एसपी हो। के हो, एसपी हो। यो भनेको के हो, सेलिङ प्राइस। त्यो पसलले के गर्यो त, सेल कतिमा गर्यो, यो 400 मा के गर्यो त, सेल गर्यो। अब यसरी नै हामीले के गर्छौँ, डिस्काउन्टहरू निकाल्छौँ। कुनै पनि वस्तुमा डिस्काउन्ट दिएको छ। अब डिस्काउन्ट कुनै बेला के हुन्छ, डिस्काउन्ट रकम दिएको हुन्छ, डिस्काउन्ट अमाउन्ट दिएको हुन्छ, त्यसपछि सेलिङ प्राइस पनि दिएको हुन्छ, वा मार्क प्राइस पनि दिएको हुन्छ, मार्केट प्राइस दिएको हुन्छ। र त्यति बेला के गर्छ, डिस्काउन्ट पर्सेन्ट निकाल्यो। त डिस्काउन्ट पर्सेन्ट इक्वल टु हाम्रो के हुन्छ, यहाँ लेखौ, डिस्काउन्ट पर्सेन्ट इक्वल टु डिस्काउन्ट अमाउन्ट अपन एमपी इन्टु 100। ओके, सेलिङ प्राइस भन्छौँ हामी, यसरी लेख्छौँ। टोटल प्राइस कति भन्यो, त्यसमा हामीले के गर्छौँ, मल्टिप्लाई गरेर के गर्छौँ, निकाल्छौँ। ओके, अब यसरी हामीले के गर्छौँ, डिस्काउन्ट पर्सेन्ट निकाल्छौँ। अब डिस्काउन्ट पर्सेन्ट निकाल्छौँ, यसको युज गरेर हामीले के गर्छौँ, एक्सरसाइजमा जान्छौँ। यहाँ हेरौँ एकचोटि 1 नम्बरमा है, द मार्क प्राइस अफ द 1 सेट आरएस के अरे राइस इक्वल टु 4000 अफ 800 इज द डिस्काउन्ट, फाइन्ड द प्राइस आफ्टर डिस्काउन्ट। प्राइस आफ्टर डिस्काउन्ट कुरा गरेको छ यहाँ। मैले सुरुमै के भने, अब प्राइस भनेको जहिले पनि डिस्काउन्ट जुन हुन्छ नि, डिस्काउन्ट, यो डिस्काउन्ट जहिले पनि हामीलाई केमा दिन्छ भन्दाखेरि एमपीमा, मार्क प्राइसमा के हुन्छ, दिन्छ। डिस्काउन्ट जहिले पनि केमा हुन्छ, मार्क प्राइसमा हुन्छ। अब मार्क प्राइसमा हुन्छ, मैले के भनेको थिएँ अघि पनि, के भनेको थिएँ हामी, डिस्काउन्ट इक्वल टु के हुन्छ, डिस्काउन्ट इक्वल टु के हुन्छ, के अरे डिस्काउन्ट भन्छौँ। डिस्काउन्ट जहिले पनि केमा हुन्छ, मार्क प्राइसमा हुन्छ, मार्क प्राइसमा हुन्छ। एसपी इक्वल टु
एसपी इक्वल टु के हुन्छ मार्क प्राइस माइनस डिस्काउन्ट यो के हुन्छ डिस्काउन्टको रिलेसन हो किनभने एसपी निकाल्नको लागि हामीले के हुन्छ जति मार्केट प्राइस हुन्छ त्यसबाट डिस्काउन्ट रकम घटाइदियो भने हाम्रो के हुन्छ एसपी आउँछन् के हुन्छ एसपी आउँछन् एसपी यसरी निकाल्ने एसपी इक्वल टु के हुन्छ मार्क प्राइस माइनस डिस्काउन्ट मार्क प्राइस आफ्टर डिस्काउन्ट अब यो एसपी जुन छ नि एसपी लाई नै हामीले के भन्छौं डिस्काउन्ट आफ्टर मार्क प्राइस के अरे डिस्काउन्ट आफ्टर प्राइस यो डिस्काउन्ट आफ्टर प्राइस भनेको नै के हो हाम्रो यो एसपी हो के हो एसपी सेलिङ प्राइस चाहिँ यहाँ दिएको के छ त्यो हेरौ 1 नम्बरमा here we have given दिएको छ स्याकको के भन्छ द मार्क प्राइस अफ द मार्क प्राइस भनेको एमपी दिएको छ म डाइरेक्ट एमपी लेख्दिए एमपी अफ स्याक के रे 1 स्याक इक्वल टु यो एमपी हो के हो एमपी मार्क प्राइस कति छ आरएस 4000 त्यसपछि डिस्काउन्ट दिएको छ के छ डिस्काउन्ट के छ 800 डिस्काउन्ट अमाउन्ट कति छ आरएस 800 यहाँ के भनिदिया छ प्राइस आफ्टर डिस्काउन्ट के भनिया छ हाम्रो प्राइस आफ्टर डिस्काउन्ट यो भनेको के हो एसपी इक्वल टु व्हाट एसपी इक्वल टु व्हाट वी नो दैट हामीलाई के थाहा छ एसपी इक्वल टु के हुन्छ मार्क प्राइस माइनस डिस्काउन्ट एमपी भनेको के हो आरएस 4000 माइनस आरएस 800 इक्वल टु के हुन्छ हाम्रो आरएस 3200 एन्सर हाम्रो एन्सर कति हो भनेपछि एसपी कति भयो त त्यो चामलको वास्तविक मूल्य कति रहेको छ भनेको हाम्रो 3200 के छ वास्तविक मूल्य रहेको छ ओके अब 3 नम्बरमा आएर एकचोटी 2 को मैले गरेन 2 को के छ सेम छ हाम्रो यही प्रोसेसले गर्ने यही निकाल्ने पनि यही नै हो यहाँ हेरौ 3 नम्बरमा के भनेको छ क्वेशन नम्बर 3 ले के भनिदिएको छ द मार्क प्राइस अफ पेयर अफ शूज मार्क प्राइस के छ हाम्रो यो दिएको छ इफ द प्राइस आफ्टर डिस्काउन्ट प्राइस पछिको डिस्काउन्ट अमाउन्ट यति छ देन फाइन्ड द डिस्काउन्ट अमाउन्ट त दिएको के छ त्यो लेखौ वी हैव गिवन 3 नम्बरमा हेरौ वी हैव गिवन दिएको के छ हाम्रो एमपी अफ शूज ओके शूज को एमपी कति दिएको छ आरएस 2222 रुपीस दिएको छ अब यहाँ के छ प्राइस आफ्टर डिस्काउन्ट दिएको छ के दिएको छ प्राइस आफ्टर डिस्काउन्ट एसपी दिएको छ के एसपी दिएको छ आरएस कति छ हाम्रो 1555 ओके यति हाम्रो दिएको छ निकाल्न के भनेको छ डिस्काउन्ट अमाउन्ट के डिस्काउन्ट अमाउन्ट इक्वल टु व्हाट अब स्टुडेन्ट यहाँ हेरौ त एसपी इक्वल टु यो हुन्छ ओके अब हामीले यो डिस्काउन्ट अमाउन्ट निकाल्नु छ भने डिस्काउन्टलाई मैले यहाँ सुरुमा ल्याइदिए के हुन्छ डिस्काउन्ट यो माइनसमा छ यता आयो भने प्लस भयो इक्वल टु एमपी के भयो एमपी माइनस यो एसपी लाई त्यो साइडमा पठाइदियो भने हाम्रो के हुन्छ यहाँ एसपी हुन्छ यो फर्मुला पनि हाम्रो के भयो त यही फर्मुलाबाट के हुन्छ निस्क्यो यो ओके किनभने फाइन गर्नुपर्नेलाई हामीले यो साइडमा ल्यायो माइनसमा छ यहाँ प्लस भयो यो प्लसमा छ उता गयो भने के हुन्छ माइनस हुन्छ यहाँ लेखौ वी नो दैट हामीलाई के थाहा छ डिस्काउन्ट इक्वल टु के हुन्छ एमपी माइनस एसपी एमपी भनेको कति छ हाम्रो आरएस 2222 माइनस 1555 इक्वल टु आरएस अब यो के गर्दिने माइनस गर्दिने हाम्रो के गरौ माइनस गर्दै माइनस गर्दाखेरि कति हुन्छ हेरौ त है 2222 माइनस 1555 कति आयो त हाम्रो 667 यो नै हाम्रो के भयो त
आन्सर। ओके, यसरीले हामी के गर्छौँ, डिस्काउन्ट अमाउन्ट कति रहेछ 667 रुपियाँ आएको छ। ओके, यसरी के गर्छौँ हामी डिस्काउन्ट अमाउन्ट निकाल्छौँ। डिस्काउन्ट निकाल्ने फर्मुला हाम्रो के भयो त, एमपी माइनस एसपी। हामीले मेनली यो फर्मुला याद गरेपछि यसैबाट मानौ कि एमपी निकाल्नु छ भने एमपी के डिस्काउन्टलाई यता गरिदियो भने के हुन्छ, मानौ यही एमपी निकाल्नु पर्यो। ल एमपी नै निकाल्नु पर्यो भने यो डिस्काउन्ट यता आउँछ एसपी प्लस के हुन्छ डिस्काउन्ट। ओके, यो फर्मुला हुन्छ भने चाहिँ हामीले एउटै फर्मुला याद गर्यो भने के हुन्छ, यो हामीले आवश्यकता अनुसार के गर्छौँ यसको निकाल्न सक्छौँ। ओके, क्वेसन नम्बर 5 मा हेरौँ त एकचोटि। क्वेसन नम्बर 5 मा हेरौँ के भनेको छ। क्वेसन नम्बर 5 मा के भन्छ, द प्राइस अफ द 1 ग्यालन अफ ओइल, 1 ग्यालन अफ ओइल को डिस्काउन्ट इज यति के भनेको छ 2525 इफ द डिस्काउन्ट अमाउन्ट इज यति, डिस्काउन्ट अमाउन्ट यति छ भने फाइन्ड द मार्क प्राइस दिएको छ भनेपछि यो के हो, सेलिङ प्राइस हो। यहाँ के भन्ने त ग्यालन आफ्टर डिस्काउन्ट, आफ्टर डिस्काउन्ट भनेपछि के हो एसपी, मैले अघि नै भने। ओके, वी हैव गिवन यो 5 नम्बरको। ओके, के 1 ग्यालन ओइल आफ्टर डिस्काउन्ट भनेको छ। यहाँ के लेख्छौ, ओइल आफ्टर डिस्काउन्ट के अरे प्राइस आफ्टर डिस्काउन्ट यहाँ दिएको छ, प्राइस आफ्टर डिस्काउन्ट। ओके, एसपी मैले के भने प्राइस आफ्टर डिस्काउन्ट भनेको नै के हो एसपी हो। यो इक्वल टु कति दिएको छ हाम्रो आरएस 2525। ओके, डिस्काउन्ट अमाउन्ट दिएको छ, यहाँ डिस्काउन्ट अमाउन्ट के छ दिएको छ, के छ डिस्काउन्ट अमाउन्ट इक्वल टु कति छ आरएस हाम्रो 525 दिएको छ। यो डिस्काउन्ट अमाउन्ट छ। निकाल्नु पर्ने के छ हाम्रो मार्क प्राइस, के मार्क प्राइस। ओके, मार्क प्राइस एमपी इक्वल टु व्हाट, वी नो दैट हामीलाई के थाहा छ, मैले के भने मार्क प्राइस इक्वल टु के हुन्छ यहाँ डाइरेक्ट एसपी प्लस डिस्काउन्ट, एसपी प्लस डिस्काउन्ट त्यही लेख्दौ, एमपी इक्वल टु के हुन्छ एसपी प्लस डिस्काउन्ट। एसपी कति छ हाम्रो, एसपी भनेको 2525 प्लस ओके 525, यो दुईटैलाई के गर्दौ प्लस गर्दौ त 02245 ओके 5510 भनेपछि हाम्रो के आयो त 3050 रुपीज आयो। के भयो त 3050। मार्क प्राइस कति रहेको छ भन्दाखेरि हाम्रो 3050 रुपीज के थियो मार्केट प्राइस थियो। ओके, लेट्स गो टु क्वेशन नम्बर 6। ओके स्टुडेन्ट, यहाँ हेरौ 7 नम्बरमा मैले 6 को गरेन, 5 नम्बर जस्तै 6 छ। मैले अब फेरि यहाँ 7 गरे भने 8 जस्तै हुन्छ, 9 गरे भने 10 के हुन्छ सेम हुन्छ। ओके, द मार्क प्राइस अफ एन आर्टिकल इज यति। मार्क प्राइस भनेको 100 छ। इफ इट इज सोल्ड फर यति, फेरि सोल्ड गर्यो एसपी भनेको के हो यो 80 रुपीज छ भने फाइन्ड द डिस्काउन्ट रेट भनेको छ। डिस्काउन्ट रेट भनेको र डिस्काउन्ट पर्सेन्ट भनेको कुरा के हो एउटै हो। ओके, त यहाँ हेरौँ त 7 नम्बरमा के दिएको छ, वी हैव गिवन हियर, वी हैव गिवन दिएको के छ त्यो लेखौ है त। पहिला यहाँ के लेखेको छ मार्क्स प्राइस दिएको छ, त एमपी मैले डाइरेक्ट के लेखिदिए एमपी इक्वल टु आरएस 100। कुनै पनि वस्तुमा के छ 100 मा के छ मार्क प्राइस भनेको छ, सोल्ड भनेको छ एसपी के छ एसपी दिएको छ, एसपी इक्वल टु आरएस 80 रुपीज। उसले के गर्यो त एसपी के गर्यो 80 रुपीज मा गर्यो। हामीले फाइन गर्नुपर्ने के हो डिस्काउन्ट रेट, डिस्काउन्ट रेट इक्वल टु वाट। ओके, पहिला हामीले यहाँबाट के निकाल्नु पर्यो एक्चुअल डिस्काउन्ट निकाल्नु पर्यो। एक्चुअल डिस्काउन्ट वास्तवमा कति रुपियाँ दिए हो त्यो निकाल्नु पर्यो। यहाँ हामीबाट के लेख्छौ एक्चुअल डिस्काउन्ट यो भनेको के हो एमपी माइनस एसपी, एमपी माइनस एसपी मैले अघि नै भनिदिएको थिएँ यो फर्मुला। ओके, एमपी भनेको के हो आरएस 100 माइनस आरएस 80 रुपीज इक्वल टु के हुन्छ हाम्रो यहाँ आरएस 20 रुपीज के भयो त डिस्काउन्ट पाएको थियो। नाउ अब के गर्छौ डिस्काउन्ट पर्सेन्ट, डिस्काउन्ट रेट वा पर्सेन्ट इक्वल टु के हुन्छ रेट। डिस्काउन्ट रेट भनेको के हो एक्चुअल डिस्काउन्ट
अपन एमपी इन्टु 100%। यो सुरुमै मैले भनेको थिएँ यो फर्मुला हो कि। अब यसमा हामीले के गर्छौँ, भ्यालु सब्स्टिट्युट गर्छौँ। एक्चुअल एमाउन्ट भनेको कति हो, 20 रुपिज छ। कति छ हाम्रो 20 रुपिज। एमपी भनेको 100 इन्टु, अब यो के छ 100%, एमपी भनेको कति छ 100। यहाँ पनि के हुन्छ 100%। जिरोले यो दुईटा क्यान्सल भयो भने चाहिँ 20%। उसलाई डिस्काउन्ट कति पाएको रहेछ भन्दाखेरि डिस्काउन्ट रेट कति रहेको छ 20% के छ, उसले डिस्काउन्ट पाएको रहेछ। मार्क प्राइसमा उसले 20% के पाएको रहेछ, डिस्काउन्ट पाएको रहेछ। ओके, अब 9 नम्बरमा आयो एकचोटि। क्वेसन नम्बर 9 मा के भनेको छ, वी हेभ गिभन। 8 को मैले गरेन, 8 को के छ 7 जस्तै छ है त। 9 नम्बरमा हेरौँ त एकचोटि। 1/4 of mark price of watch is given as a discount। 1/4 के छ, उसलाई डिस्काउन्ट दिएको छ। वाट इज द डिस्काउन्ट पर्सेन्ट, उसलाई के भन्यो पर्सेन्ट। जति रकम छ, मानौ कि जति उसलाई मार्क प्राइस छ नि, त्यो मार्क प्राइसमा के गरेको छ उसले 1/4 के पाएको छ, डिस्काउन्ट रकम पाएको छ। त पहिला हामीले मार्क प्राइस लिन्छौँ। लेट मार्क प्राइस बी यक्स हो, या बी मार्क प्राइस एमपी इक्वल टु यक्स मान्यौँ। यो लेट गर्दै हामीले यक्स रुपियाँ के थियो, मार्केट प्राइस थियो, जसमा उसले डिस्काउन्ट कति पायो त 1/4। डिस्काउन्ट कति पायो त 1/4 भनेको छ। 1/4 अफ एमपी, 1/4 अफ एमपी। एमपी को जति एमपी थियो मार्केट प्राइस थियो, त्यो मार्केट प्राइसमा उसले के गर्यो त 1/4 के भयो, डिस्काउन्ट पायो। त यो इक्वल टु के हुन्छ, यक्स अपन 4 भने त्यो 80 रुपियाँ उसले के भयो त डिस्काउन्ट पायो। अब हामीलाई चाहियो के, डिस्काउन्ट पर्सेन्ट। के पायो, डिस्काउन्ट पर्सेन्ट। एमपी पनि आयो, डिस्काउन्ट पनि आयो। त हामीले वी नो द्याट हामीलाई के थाहा छ, डिस्काउन्ट पर्सेन्ट। ओके, यो पर्सेन्ट र रेट भनेको उही कुरा हो है, पटक पटक मैले भने हो। डिस्काउन्ट पर्सेन्ट र डिस्काउन्ट रेट भनेको उही हो। यो इक्वल टु हाम्रो के हुन्छ, डिस्काउन्ट बाई एक्चुअल डिस्काउन्ट भने नि हुन्छ, बाई एमपी इन्टु के हुन्छ 100%। ओके, यो फर्मुला हो। डिस्काउन्ट हाम्रो कति छ, यक्स अपन 4 बाई एमपी भनेको यक्स हो, इन्टु हाम्रो 100%। ओके, अब यो 4 तल आइदिन्छ त के हुन्छ, यक्स बाई 4 यक्स इन्टु 100%। ओके, यो नोमिनेटर के हुन्छ, यहाँ तल आइदिन्छ, यक्सले यक्स क्यान्सल भयो, 4 ले यो 25 जा भनेपछि हाम्रो कति आयो 25%। 25% भनेपछि उसले के गर्छ, त्यो वाच किन्दाखेरि उसलाई कति पर्सेन्ट डिस्काउन्ट दिएको रहेछ, 25% के गरेको छ, डिस्काउन्ट दिएको रहेछ। ओके, यी कुराहरू हामीले बेसिक कुराहरू पढ्यौँ आज। भोलि हामीले के गर्छौँ, डिस्काउन्टको मेन एक्सरसाइज हुन्छ सल्युसनहरूको, त्यसको बारेमा के गर्छौँ हामी चर्चा गर्छौँ। आजलाई बेसिक कुराहरूमा मात्र राखौँ है त। ओके।